यसरी आउँछ देखाउनु नि हाम्रो बुस प्रोपरली रिमुभ भइसकेको छ त्यो बुस चाहिँ यहाँ आइसक्यो एउटा हामीले सिम्पल लोजिक लगायो भने अर्थात् आइडिया लगायो भने हामी हार्ड वर्कलाई चाहिँ स्मार्ट वर्कमा कन्भर्ट गर्न सक्छौँ कतिपय टेक्निसियन साथीहरू चाहिँ पुरा बुस है तताएर पुरा ग्यासले तताएर अनि त्यसपछि ह्यामरले ड्याम ठोकेर हाल्दा देख्छु कि ह्यामरले ड्याम ठोक्यो भने बुस पनि बिग्रिने चान्स एकदमै हुन्छ बिग्रिन्छ पनि र बुसको लाइफ पनि एकदमै कम भइदिन्छ त्यसले गर्दाखेरि अब सिम्पल हामीले एउटा आइडिया लगायो भने सजिलै चाहिँ हाम्रो टाइम म्यानेजमेन्ट भयो एक त बुसलाई कुनै पनि हार्मफुल भएन ठिक छ र बुस हाम्रो लोवर आर्मको बुसको चाहिँ लङ लाइफ भयो हेलो मित्रहरू आउनुहोस् आज चाहिँ हामी महिन्द्रा स्कर्पियो पिकअपको लोवर आर्म बुस जुन च्याचिसमा जो इन्स्टल हुन्छ ठिक छ यो च्याचिसमा लाग्ने लोवर आर्म बुस चाहिँ कसरी निकाल्ने स्मार्ट तरिकाले ठिक छ एउटा स्पेसल टुल्सको माध्यमबाट जुन स्पेसल टुल्स चाहिँ हामी आफ्नै वर्कसपमा चाहिँ बनाउन सकिन्छ सजिलै हामी निकाल्न सक्छौँ यतापट्टि हाम्रो लेफ्ट साइडमा मैले अलरेडी निकालिसकेको छ भने यतापट्टि हाम्रो राइट साइडमा निकाल्नको लागि बाँकी छ ठिक छ त्यसको लागि हामीलाई चाहिँ यो लोवर आर्मको च्याचिसमा लागेको बुस निकाल्नको लागि चाहिँ हामीलाई एउटा 24 को सेन्टर बोल्टको जरुरत पर्छ है एउटा हेभी ड्युटीवाला सेन्टर बोल्टको जरुरत पर्छ जुन हाम्रो 10 चक्के अथवा टिपरहरूको लिफ्ट स्प्रिङको पट्टाको चाहिँ सेन्टर बोल्ट हो यो 24 को ठिक छ त्यसपछि एउटा बेरिङको जरुरत पर्छ यो चाहिँ हाम्रो बोलेरोको क्लच रिलिज बेरिङ भइहाल्यो ठिक छ त्यसपछि यो वासर बनाएको छ एउटा स्पेसल टुल्सको लागि एउटा बुसलाई पुस गर्नको लागि बुसलाई चाहिँ पुल गर्नको लागि जुन वासरको साइज चाहिँ एकदम यसमा यो बुस लाग्ने घाटमा चाहिँ एकदम फ्री हुनु जरुरी छ है धेरै ढप पनि हुनु भएन एकदम फ्री हुनु पर्यो ठिक छ मैले यो बल्जेनको हाम्रो यो वासर चाहिँ मैले हाम्रो स्कर्पियो एसयुभीको लोवर बल्जेनको टिकी चाहिँ काटेको हो ठिक छ महिन्द्रा स्कर्पियो एसयुभीको अगाडिको लोवर आर्मको यो बल्जेनको टिकी भइहाल्यो यसको ठ्याक्कै मैले काटेर ठिक छ यसरी बनाएको छ है यसमा बोल्टु छिर्ने पाल बनाएँ मैले ठिक छ बोल्टु छिर्ने पाल बनाएपछि यो भयो हाम्रो लोवर आर्म बुस ठिक छ यो लोवर आर्म बुस साइज एकदम ठिक्क साइजको हुनुपर्छ ठिक छ आउनुहोस् अब चाहिँ हामी लोवर आर्म बुस कसरी निकाल्ने त्यसको बारेमा जानु समुद्र एउटा 32 को वासरको जरुरत पर्छ हामीलाई चाहिँ यो अलिकति बोल्टु लामो भएको कारणले गर्दाखेरि यो हाल्यो ठिक छ अब त्यसपछि अगाडिपट्टि यो चाहिँ हाम्रो एक्सलको कप हो यसमा चाहिँ योभन्दा अझै स्पेसल चाहिँ हाम्रो फिक्स साइजको चाहिँ एउटा पाइप भयो भने झनै बेटर हुन्छ जुन पाइपमा चाहिँ हाम्रो यो बुस सजिलै यसरी सिर्नु पर्यो है ठिक छ अब हामी यसलाई चाहिँ यो वासर चाहिँ एकदम यसमा फिक्स बस्छ यो ठिक छ यसरी सिराइसकेपछि अगाडिपट्टि यो जुन बुस चाहिँ ब्याक भन्ने बेलामा चाहिँ यसमा कतै टच नहोस् यो सिराउने है हामी यो स्पेसल कप सिरायौँ अनि त्यसपछि हामी यो क्लच रिलिज बेरिङ है हाम्रो महिन्द्रा बोलेरोको बेरिङ हाल्न जरुरी छ तपाईले यो क्लच रिलिज बेरिङ हाल्नु भन्नु हुन्छ या त कुनै पनि टेपर रोलर बेरिङ हाल्नु तैले ल्याएर अब हामी यसलाई सेन्टर पोइन्टमा राखेपछि सबै अब हामी यो बोल्टलाई कस्नुपर्ने हुन्छ यता पछाडि देखाउनु सेन्टरमा छ कि छैन त घुम्नु यसलाई सजिलै कसेपछि यो सजिलै बुसलाई पुल गर्छ यसले यो देखाउनु हामीले बेरिङ हाल्न किन जरुरी छ भन्दाखेरि किनकि यो सिज भएर चाहिँ बोल्टु हिट भएर बोल्टु भाँचिन सक्छ त्यही कारणले गर्दाखेरि बेरिङ हाल्यो भने एकदमै सजिलै
हामीले यो लोअर आर्मको बुसलाई चाहिँ निकाल्न सक्छौँ। कस्तो आरामले आएको छ यो, ठिक छ। एउटा सिम्पल आइडिया मात्रै हुनु पर्यो, हार्ड वर्क होइन कि हामी स्मार्ट वर्क गर्ने। हार्ड वर्कबाट चाहिँ हामी स्मार्ट वर्कमा चाहिँ कन्भर्ट गर्न सक्छौँ है। सजिलै आइरहेछ, केही बल लगाउनै जरुरी छैन नि। यसरी आउँछ, देखाउनु हाम्रो बुस प्रोपरली रिमुभ भइसकेको छ। त्यो बुस चाहिँ यहाँ आइसक्यो। मित्रहरू, अब चाहिँ हामी लोअर आर्मको बुस इन्स्टल गर्न जाँदैछौँ है, अर्थात् फिटिङ गर्न जाँदैछौँ। फिटिङ गर्नुभन्दा अगाडि चाहिँ अलिकति हामीले खाक्सी लाउनु पर्ने हुन्छ। खाक्सी लायो भने अलि सजिलै तरिकाले चाहिँ हामी फिट गर्न सक्छौँ। अब हामी च्याचिसमा लोअर आर्म बुस फिटिङ गर्ने बेला हामीले ग्रिज लगाएर चाहिँ लुब्रिकेट गर्नुपर्ने हुन्छ ताकि अलिक सहज होस्। बुस फिट गर्ने बेला हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यो पिन, ठिक छ, यो बिचको पिनमा छिर्ने खालको एउटा बुस चाहिन्छ हामीलाई। त्यसको लागि चाहिँ हामीले एउटा सिम्पल जोगाड बनाएको छ। यो चाहिँ हाम्रो बोलेरोको अगाडिको ब्रेक डिस्क प्याडको है, ठिक छ, डिस्क ब्रेक प्याडको यसको बिचको होल चाहिँ ठुलो हुनु जरुरी छ। यो पिन घुस्नुपर्ने हुन्छ, ठिक छ। फेरि बिचको पिनमा ठोक्ने गरी यसरी हाल्यो भने चाहिँ देख्नुभयो नि, बिचमा टच हुन्छ तर छेउछेउमा यसमा टच हुँदैन। बिचमा टच हुन्छ, छेउमा टच हुँदैन। बिचमा मात्रै टच भयो भने तपाईँको यो बुसलाई उता पुस गर्छ। यो फलामको बिचको बुस र त्यसपछि यो रबरको बुस छ नि, रबरको बुस कट्ने चान्स एकदम हाई हुन्छ, ठिक छ। त्यसले गर्दाखेरि यो बुसको लाइफ चाहिँ कम हुन जान्छ। त्यसले गर्दाखेरि यो होल ठिक्क साइज जस्तो हुनु जरुरी छ, ठिक छ। यति गरिसकेपछि अब हामी यो हेभी ड्युटीवाला सेन्टर बोल्ट यसमा छिराउँछौँ, ठिक छ। त्यसको लागि हाम्रो यो अलरेडी बुस रिमुभ गरेको यो क्लच रिलिज बेरिङ भइहाल्यो, ठिक छ। अब हामी च्याचिसमा बुस फिटिङ गर्छौँ। च्याचिसमा पनि हामीले ग्रिजिङ गर्नुपर्ने हुन्छ। यसरी एकदम सेन्टर पोइन्टमा राख्ने, ठिक छ। यो पिन यसरी लाग्ने। त्यसपछि भयो हामीले यतापट्टि बुस छिर्ने खालको एउटा पाइप चाहिन्छ, पाइप राखेपछि एउटा हाम्रो यो लिफ्ट स्प्रिङको पट्टाको हो, ठिक छ, ताकि यसमा हाम्रो यो रिलिज बेरिङ सजिलै यसमा फ्रिली घुम्न सकोस्। ल हामी यस्तो हाल्यो। एउटा हामीले सिम्पल लोजिक लगायो भने अर्थात् आइडिया लगायो भने हामी हार्ड वर्कलाई चाहिँ स्मार्ट वर्कमा कन्भर्ट गर्न सक्छौँ। कतिपय टेक्निसियन साथीहरू चाहिँ पुरा बुस है तताएर पुरा ग्यासले तताएर अनि त्यसपछि ह्यामरले ड्याम ठोकेर हाल्दा देख्छु कि ह्यामरले ड्याम ठोक्यो भने बुस पनि बिग्रिने चान्स एकदमै हुन्छ, बिग्रिन्छ पनि, बुसको लाइफ पनि एकदमै कम भइदिन्छ। त्यसले गर्दाखेरि अब सिम्पल हामीले एउटा आइडिया लगायो भने सजिलै चाहिँ हाम्रो टाइम म्यानेजमेन्ट भयो। एक त बुसलाई कुनै पनि हार्मफुल भएन, ठिक छ। र बुस हाम्रो लोअर आर्मको बुसको चाहिँ लङ लाइफ भयो। हामीले बुसलाई पुल गर्नुभन्दा अगाडि सेन्टर पोइन्टमा छ कि छैन एकदम कन्फर्म गर्न जरुरी छ। सेन्टरमा ल्याइसकेको छ भने अब हामी यसलाई बुसलाई चाहिँ पुल गर्छौँ, ठिक छ। इजिली हाम्रो बुस चाहिँ पुल
फुल गरिरहेको छ हाम्रो स्पेसल टुल्सले है। कुनै पनि इफोर्ट लाउनु पर्दैन छैन नि, एकदमै सहज तरिकाले यसरी फिटिङ गर्न सक्छौँ। हाम्रो जिरो इन्भेस्टमा चाहिँ यसरी स्पेसल टुल्स हामी आफ्नै वर्कसपमा चाहिँ मेकिङ गर्न सक्छौँ। अब लास्ट हाम्रो एन्डिङ पोइन्टमा आइसकेको छ। अब हाम्रो लोअर आर्मको बुस चाहिँ प्रपर आफ्नो लोकेसनमा आइसकेको छ, त्यही भएर बोल्ट एकदमै टाइट भइरहेछ। प्रपर आफ्नो ठाउँमा आइसक्यो। अब हामी यसलाई रिलिज गर्छौँ। यहाँ कुनै पनि ग्याप छैन, ठिक छ, एकदम प्रपर बसिसकेको छ, कुनै पनि ग्याप छैन, ठिक छ। यतापट्टि देखाउँ, यो साइडमा प्रपर आफ्नो लोकेसनमा बसिसकेको छ, कुनै पनि ग्याप छैन, ठिक छ, कुनै पनि टुटफुट केही पनि भएको छैन। यति भएपछि हाम्रो लोअर आर्मको बुस इन्स्टल गर्ने काम पनि सकिसकेको छ, ठिक छ। ओके मित्रहरू, अब चाहिँ हामीले लोअर आर्मको बुस च्यासिसमा इन्स्टल गरेर भ्याइसकेको छौँ भने अब चाहिँ हामी लोअर आर्म इन्स्टल गर्न जाँदैछौँ, ठिक छ। ओके, आजको लागि यति नै, यही नै थियो एउटा सानो इन्फर्मेसन। यदि हजुरहरूलाई राम्रो लागेको छ भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने वा अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सँगै आउँछ र सँगै आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस्, ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके, मिल्नेछ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। थ्याङ्क यू।